अनलाइन शिक्षण होस् वा अनलाइन इक्जाम होस् अथवा अन्य कतिपय अवस्थामा कुनै पनि डकुमेन्टलाई फोटो खिचेर पीडीएफ बनाई सेन्ड गर्नुपर्ने हुन्छ। कम्प्युटर र मोबाइल दुवैबाट फोटोलाई पीडीएफमा कन्भर्ट गर्न सकिन्छ र यो एकदमै सजिलो पनि छ। आज म यो भिडियोमा फोटोलाई पीडीएफमा बदल्ने कम्प्युटरको तरिका र मोबाइलको दुवै तरिका बताउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। सुरुमा फोटोलाई पीडीएफमा बदल्ने कम्प्युटरको तरिका जान्नका लागि आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लागौँ। र यहाँ देख्न सक्नुहुनेछ मसँग चाहिँ केही फोटाहरू रहेका छन्। कुनै चाहिँ फोटोसपबाट बनाइएका भिडियोका थम्नेलहरू रहेका छन् भने केही चाहिँ मोबाइलबाट खिचेका फोटाहरू चाहिँ रहेका छन्। तपाईँले जेबाट खिचेको भए पनि आखिर जुन पनि प्रकारका फोटाहरूलाई तपाईँले चाहिँ पीडीएफमा सजिलै कन्भर्ट गर्न सक्नुहुनेछ। विन्डोज 10 एकदमै सजिलो रहेको छ यिनीहरूलाई पीडीएफमा कन्भर्ट गर्नको लागि। पीडीएफमा कन्भर्ट गर्नुपर्ने जति पनि फोटाहरू छन् ती सबै फोटाहरूलाई चाहिँ तपाईँले यसरी चाहिँ सेलेक्ट गर्नुहोला। कन्ट्रोल दबाउँदै एक एक गरेर सेलेक्ट गर्न पनि सक्नुहुनेछ, नत्र चाहिँ यसरी एकै ठाउँमा राखेर सबै चाहिँ यसरी कर्सर यहाँ हालेर गएर यसरी चाहिँ सर्लक सेलेक्ट गर्न पनि सक्नुहुनेछ। मैले सबैलाई सेलेक्ट गरेको छु। सेलेक्ट गरेपछि तपाईँ चाहिँ राइट क्लिक गर्नुहोला, यही सेलेक्ट गरिएको ठाउँमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर प्रिन्ट लेखेको चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर प्रिन्ट लेखेको एउटा अप्सन छ, यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ एउटा बक्स एउटा विन्डो चाहिँ ओपन भइसकेको छ, बक्स आएको छ। यो बक्समा चाहिँ यहाँनिर यो फोटो पनि आइरहेको छ। यहाँबाट यहाँ तल चाहिँ यो नेक्स्ट अगाडि लाने चाहिँ एउटा आइकन छ, यसमा क्लिक गर्नुभयो भने यहाँ भएका फोटाहरू जति छन् ती फोटाहरू चाहिँ यसरी देखिन्छन्। अब तपाईँको फोटाको केही कुराहरू केही भागहरू काटिएको छ भने यहाँनिर अहिले टिक लगाइराखेको छ, यसमा चाहिँ तपाईँले टिक हटाइदिनु भयो भने त्यो काटिएको भाग जुन छ त्यो चाहिँ काटिएको भाग चाहिँ अहिले ठिक भएको छ। यस्तै तरिकाले तपाईँले यसलाई यहाँ टिक लगाइदिएको ठाउँबाट तपाईँले टिक हटाउन सक्नुहुनेछ। र यसलाई पहिला सबैलाई यसरी हेर्नुहोला, सही तरिकाले आएको छ कि छैन भनेर यसरी चाहिँ हेर्नुहोला। र हेरिसकेपछि तपाईँले एउटा पेजमा एउटा फोटो गराउन चाहनुहुन्छ कि एउटा फोटोमा चाहिँ एउटा पेजमा दुई तिनवटा फोटाहरू चाहिँ राख्न चाहनुहुन्छ, त्यो तपाईँले यहाँबाट चाहिँ फिक्स गर्न सक्नुहुनेछ। जस्तै एउटामा दुईवटा फोटा राख्न चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोला, एउटामा दुईवटा फोटा र एउटामा एउटै फोटो, एउटा पेजमा एउटै फोटो राख्न चाहनुहुन्छ भने यो, एउटामा चारवटा फोटो राख्न चाहनुहुन्छ भने यसरी राख्न सक्नुहुनेछ यसलाई। र यहाँ अर्को अप्सन पनि छ, एउटामा 9 फोटाहरू आउँछन् यसमा, यहाँनिर चाहिँ अझै धेरै फोटाहरू चाहिँ आउने यस्तो खालको रहेको छ। तपाईँले चाहिँ आवश्यकता अनुसार चाहिँ यसलाई गर्नुहोला। मैले एउटा पेजमा एउटै फोटो आउने तरिकाले चाहिँ यसलाई सेभ गरेको छु। यो गरिसकेपछि तपाईँ यहाँ माथिपट्टि देख्न सक्नुहुनेछ माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ भनेर चाहिँ आइसकेको छ। यहाँ ड्रपडाउन एरो चाहिँ यहाँ विभिन्न प्रकारको अप्सनहरूमध्ये तपाईँले चाहिँ माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। र यसलाई चुज गरेपछि तपाईँले चाहिँ यहाँ तलपट्टि आएर चाहिँ प्रिन्ट लेखेको जुन छ, प्रिन्ट लेखेकोमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ फाइलको नाम दिन भनेको छ, म चाहिँ यहाँ नाम दिन्छु, म यहाँनिर फाइलको नाम दिएको छु। र नाम दिइसकेपछि म यहाँबाट चाहिँ यो पीडीएफ डकुमेन्ट भनेर यहाँ आइसकेको छ, यहाँ सेभ एज टाइप चाहिँ पीडीएफ फर्मेट डकुमेन्ट भनेर आइसकेको छ। पीडीएफ फर्मेटमा म चाहिँ डेस्कटपमा यसलाई सेभ गर्न चाहन्छु, डेस्कटपमा मैले चुज गरेको छु र यहाँबाट मैले सेभ गरिदिन्छु। अब सेभ गरिदिँदा बित्तिकै अब यो चाहिँ सेभ हुन गइरहेको छ, प्रोसेसिङमा छ। तपाईँको फाइलमा धेरै फोटाहरू छन् र धेरै साइजका धेरै एमबीका फोटा छन् भने अलिकति टाइम पनि लाग्छ, नत्र उत्तिखेर चाहिँ यो क्रिएट हुन्छ, यहाँ भइसकेको छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ इमेज टु पीडीएफ भनेर जुन मैले चाहिँ फाइल बनाएको थिएँ यो फाइल चाहिँ यहाँ आइसकेको छ। अब मैले यसलाई ओपन गर्छु, यसलाई ओपन गर्दा बित्तिकै अब देख्न सक्नुहुनेछ यहाँ चाहिँ यी फोटाहरू एकदमै राम्रो तरिकाले पीडीएफमा पीडीएफ फाइलमा चाहिँ आइसकेका छन्। माथि देख्न सक्नुहुन्छ पीडीएफको आइकन यहाँ देखिसकेको छ। यसरी जति पनि फोटाहरू छन् यी फोटाहरू चाहिँ पीडीएफमा कन्भर्ट भइसकेका छन्। तपाईँले यसरी चाहिँ यसरी तपाईँले जुन जेपीजी इमेज हुन्छ जेपीजी इमेजलाई पीडीएफमा कन्भर्ट गर्न सक्नुहुनेछ। अब यसपछि फोटोलाई पीडीएफमा बदल्ने मोबाइलको तरिका जान्नका लागि मोबाइलको स्क्रिनतर्फ लागौँ। तपाईँले मोबाइलमा फोटो खिचेर त्यो फोटोलाई चाहिँ पीडीएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँको मोबाइलमा एउटा एप्लिकेसन भएको हुनुपर्दछ। एप्लिकेसनको नाम हो क्याम स्क्यानर। क्याम स्क्यानर डाउनलोड गर्नको लागि तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि माथिपट्टि तपाईँले चाहिँ यहाँनिर क्याम स्क्यानर एप फ्री भनेर जुन लेखेको छ यसैमा चाहिँ क्याम स्क्यानर लेखेर चाहिँ तपाईँले सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि तपाईँको अगाडि चाहिँ क्याम स्क्यानर एप्लिकेसन चाहिँ उपस्थित हुन्छ।
यो देखिसकेपछि तपाईले यहाँबाट चाहिँ यसलाई इन्स्टल गर्नु होला। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, त्यो कारणले गर्दा म यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि अब म मोबाइलमा इन्स्टल भएर बसेको जुन क्याम स्क्यानर छ, यो क्याम स्क्यानर यहाँनिर देख्न सक्नुहुनेछ, यसलाई चाहिँ म ओपन गर्छु। क्याम स्क्यानर ओपन गर्दा बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्न पाउनुहुनेछ। यहाँ तल देख्न सक्नुहुनेछ स्टार्ट स्क्यानिङ भनेर चाहिँ एउटा क्यामेराको आइकन चाहिँ यहाँनिर देखिरहेको छ। अब तपाईँले चाहिँ यो स्क्यान स्टार्ट स्क्यानिङ भन्ने जुन क्यामेराको आइकन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँको जुन क्यामेरा छ, मोबाइलको क्यामेरामा चाहिँ पर्मिसन माग्छ यसले, यसलाई अलो गर्नुहोला। अलो गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो जुन क्यामेरा छ, यो क्यामेरा चाहिँ यहाँनिर देखिरहेको छ र मेरो अगाडि चाहिँ एउटा कपी छ। यो कपी जुन छ, यो कपीको चाहिँ म यहाँनिर चाहिँ फोटो खिच्न चाहन्छु। त्यो कारणले गर्दा यहाँबाट म सिधै चाहिँ यसलाई यो जुन फोटो छ यसलाई म फोटो खिचे जस्तै तरिकाले यसरी खिचेको छु। यसरी खिचिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ खिच्दा बित्तिकै यसले जुन पेजका चाहिँ चारवटा कुनाहरू रहेका छन् त्यो कुनालाई समातिसकेको छ। यदि समातेको छैन भने तपाईँले चाहिँ यी जुन यताउता लाने बिन्दुहरू छन्, यी बिन्दुहरूको सहायताले तपाईँले चाहिँ यसलाई चाहिँ ठिक ठाउँमा राख्न सक्नुहुनेछ। मेरोमा चाहिँ अलरेडी यहाँनिर समातिसकेको छ, त्यो भएर म यसलाई यत्तिकै छोडिदिन्छु। र यहाँ तलपट्टि चाहिँ नेक्स्ट लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यो चाहिँ यहाँ आफै स्क्यान भएको छ, स्क्यान भएको छ र स्क्यान हुँदाखेरि अक्षर त्यति राम्रो तरिकाले बुझिएन भने यहाँनिर धेरै प्रकारका चाहिँ अप्सनहरू छन्। यी अप्सनहरू प्रयोग गरेर तपाईँले चाहिँ कस्तो तरिकाले चाहिँ बुझिने हुन्छ त्यो तरिकाको तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र फोटो चाहिँ एकदम मिलाएर खिच्नुभयो भने तपाईँको चाहिँ यहाँ मात्रै सबै चाहिँ तपाईँले ट्राई गर्नुहोला। फोटो मिलाएर खिच्नुभएको छ भने तपाईँको फोटो चाहिँ एकदमै राम्रो आउँछ। यहाँनिर चाहिँ म यो खालको गरेको छु र म मेरो फोटो चाहिँ मैले त्यति मिलाएर नखिचेको हुनाले चाहिँ अलिक बुझिएको छैन यसमा। तपाईँले मिलाएर खिच्नुभयो र एकदमै लाइट परेको फोटो छ भने राम्रो तरिकाले चाहिँ यो स्क्यान हुन्छ। यसलाई म यो गरिसकेपछि यहाँबाट चाहिँ ओके गर्छु, यहाँनिर राइटको चिन्हमा ओके गरे ठिक लगाएको छु। र त्यसपछि चाहिँ यहाँनिर चाहिँ अर्को यतापट्टि अर्को कोठा जुन छ, यो कोठामा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यो कोठामा क्लिक गरेपछि अब जुन अर्को फोटो छ, त्यो अर्को फोटो चाहिँ तपाईँले खिच्नुहोला। म चाहिँ यहाँनिर अर्को फोटो यहाँनिर रहेको छ, यसलाई पनि म यसरी खिच्छु। खिचिसकेपछि यसको पनि चारवटा कुना यसले समातिसकेको छ। म यहाँबाट नेक्स्ट गर्छु र नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ यो आएको छ, यसरी आएको छ। यसलाई म यहाँबाट ठिक लगाइदिन्छु। ठिक लगाइदिइसकेपछि देख्न सक्नुहुनेछ दुईवटा पेज चाहिँ यहाँनिर आइसकेका छन्। अब म अर्को पेज पनि खिच्न चाहन्छु, त्यो भएर त्यहाँ क्लिक गरेको छु। अब म यहाँनिर यो अर्को पेज जुन छ, यो पेजलाई पनि म यहाँनिरबाट यसरी खिच्छु। यो पेजको चार कुना चाहिँ यसले समातेको छैन, म यसलाई चाहिँ यहाँबाट ठिक गर्छु यसरी। यसरी ठिक गरेको छु र यहाँबाट मैले नेक्स्ट गरेको छु यसलाई, र यो पनि यसरी स्क्यान भएको छ। स्क्यान भइसकेपछि तपाईँले यहाँबाट ठिक लगाउनुहोला। ठिक लगाइसकेपछि यहाँनिर तिनवटा फोटा चाहिँ हामीले खिचिसकेका छौँ। अब तपाईँले माथिपट्टि यहाँनिर जुन पिडिएफ लेखेको छ, यो पिडिएफ लेखेको यहाँनिर देख्न सक्नुहुनेछ। यो पिडिएफ लेखेकोमा तपाईँले क्लिक गरिदिनुहोला, म चाहिँ यहाँनिर क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै अब देख्न सक्नुहुनेछ, अब देख्न सक्नुहुनेछ हामीले जति पनि बनाएका चाहिँ खिचेका फोटाहरू छन्, यी फोटाहरू चाहिँ यहाँनिर पिडिएफ बनेर आइसकेका छन्। फोटाहरू पिडिएफ बनेर आएका छन्, आफ्नै तरिकाले चाहिँ यहाँ पेजमा मिलेर बसेको छ। तपाईँको तपाईँले जति फोटा खिच्नु भएको छ भने पनि ती सबै फोटाहरू चाहिँ तपाईँले यसरी चाहिँ यहाँनिर क्याम स्क्यानरमा लिएर आएर चाहिँ यसरी यो गराउन सक्नुहुनेछ। र यो पिडिएफ बनाइसकेपछि तपाईँले माथिपट्टि सेयर लेखेको जुन देख्नुभएको छ, यो सेयरमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ जिमेलबाट सिधै यहीँबाट जिमेलमा सेयर गर्न सक्नुहुनेछ, ब्लुटुथबाट सेयर गर्न सक्नुहुनेछ। तपाईँसँग सेयरिड छ भने सेयरिडबाट, लगायतका तपाईँले क्लासरुममा पनि पठाउन सक्नुहुनेछ यहीँबाट। गुगल ड्राइभमा सेभ गर्न पनि सक्नुहुनेछ र चाहिँ सेभ टु लोकल भनेर ग्यालरीमा सेभ गर्न पनि यो मोबाइलमै सेभ गर्न पनि सक्नुहुनेछ। यस्तो तरिकाले तपाईँले चाहिँ यसलाई सेभ गर्न सक्नुहुनेछ। र चाहिँ यदि तपाईँको मोबाइलमा पहिले नै खिचेका फोटा छन् भने तपाईँले चाहिँ अहिले खिचिराख्नु पर्दैन, पहिल्यै खिचेका फोटा छन् भने ती पनि तपाईँले यसरी नै पिडिएफ बनाउन सक्नुहुनेछ। माथिपट्टि जुन थ्री डट देख्नुभएको छ यहाँनिर, यो थ्री डटमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर अप्सन आएको छ,
यहाँनिर इम्पोर्ट फर्म ग्यालरी भन्ने जुन छ, इम्पोर्ट फर्म ग्यालरीबाट तपाईँले जुन ग्यालरीमा भएका मोबाइलका ग्यालरीमा भएका फोटाहरू जुन छन् फोटालाई चाहिँ यसरी लिएर आएर यहाँबाट यसरी यसरी सिलेक्ट गरेर यहाँबाट यसरी सिलेक्ट गरेर तपाईँले चाहिँ यहाँनिर इम्पोर्ट गरिदिनु भयो भने यो सिधै चाहिँ आफै यहाँनिर आउने गर्दछ र यो यिनीहरू फोटाहरू यहाँनिर जोडिसकेका छन् यहाँनिर यो। अब मैले यसलाई पिडिएफ बनाएँ भने अघिका फोटाहरूमा चाहिँ यिनीहरू जोडिएका छन्, यहाँ तलतिर देख्न सक्नुहुनेछ। हामीले भर्खरै इम्पोर्ट ग्यालरीबाट इम्पोर्ट गरेका फोटाहरू पनि यहाँनिर स्क्यान भएर चाहिँ यसरी आइसकेका छन्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।